गौतम बुद्ध अंतरराष्ट्रीय क्रिकेट रंगशाला नेपालको राष्ट्रिय गौरव आयोजना हो। यो कुनै व्यक्तिको पेवा अथवा कसैले बात मात्रै होइन, कसरी बन्छ अब मलाई सोध्नुस्, म बताइदिन्छु। त्यो बोले भत्किने रंगशालामा तपाईहरुको पसिना खेर नजाओस्, मैले आजैदेखि बारम्बार खबरदारी गर्दैछु, खबरदारी अनि जानकारी गर्दैछु। दिनुस् नदिनुस् तपाईहरुको इच्छा हो। बढी भएको पैसा तपाईहरुलाई फ्याक्न स्वतन्त्रता छ, खुसीले फ्याक्न पाउनुहुन्छ, तर भोलि फुटाएको दिन तपाईहरुले मलाई अमला ठडाउन पाउनुहुन्न। त्यो रंगशाला भत्केको दिन रंगशाला भत्किन्छ। देश विदेशबाट रेमिटेन्स दोएर नेपाली राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नेहरुले उहाँहरुलाई खन खन सहयोग गर्नुभयो। गुहार गुहार रंगशाला बनेन, पैसा चाहियो भन्दै हिँड्नुभयो। रंगशाला व्यवहारिसे छोडेर हुँदैन। खेलकुदको विकास गर्नु पर्दैन, अन्तर्राष्ट्रिय स्तरका खेलाडी आउनु पर्दैन, सचिन तेन्दुलकर नेपाल टेक्नु पर्दैन। जनताले तिरेको पैसा त्यहाँ आउने हो। त्यो भएको भएर सरकार यसमा यति कमजोरी हुनु हुँदैन। एउटा कलाकारले उठाएको माग, आज कलाकारहरू यता न उता भएका छन्, चिन्तामा भएका छन्, हसाएर हिँड्ने कलाकारहरू रोएका छन्। खबरदार किशोर नेपाल जस्ता सोनामधन्य पत्रकारहरूले जो करहरूले कहाँ 3 अरबको प्रोजेक्ट सम्हाल्न सक्छन्, कहाँ रंगशाला बनाउन सक्छन्। बिचराहरू त निच्चा हाँस्ने, दाराङ इच्याउने अनि सुनको कमण्डलमा भिख माग्ने वर्ग पो हुन् भनेर ओछ्याएका छन्। किशोर नेपालजी, ओपन च्यालेन्ज। धुर्मुस आउनु पर्यो नि त मेरो जवाब खोज्नलाई, हैन? किन गरेको भनेर धुर्मुसले मलाई के कारबाहीमा लानु पर्यो, के सार्वजनिक पब्लिकमा जवाब दिनु पर्यो? जहिले आँसु चुहाउनु धुर्मुसले किन औचित्य छ त? त्यहाँ किन चुहाएको त धुर्मुसले आँसु? भन्दा आफ्नो विज्ञापन। सुन्तले र धुर्मुस कलाकार हुन्, आफ्नो विज्ञापन गरेर उनीहरू हाइसोखमा जीवन बिताउन चाहन्छन्। किन भन्नुहुन्छ भने प्रष्ट रूपले मैले कागज प्रमाण देखाइदिएको छु, हिजो र आज पनि बोकेर आएको छु। त्यहाँ त भरतपुर महानगरपालिकाको लगानीमा बन्ने रंगशाला भनेर प्रस्तावनादेखि नै सुरु गरिएको छ। नगरपालिकाका प्रतिनिधिहरूले त्यो रंगशाला उद्घाटन गरेका छन् भने धुर्मुस किन आँसु चुहाएर हिँड्ने? दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनिन सुरुवाती चरणबाटै विभिन्न किसिमका ढुङ्गाहरू लागेका छन् भन्ने कुरा त तपाईले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ र कतिपयले धुर्मुस सुन्तलीले जुन किसिमको आँट गर्नुभएको छ, तर यो अलिकति ठुलो आँट उहाँहरूले गरेकोले गर्दा यसको सम्भावना छैन भन्ने किसिमका तर्क राख्दै गर्दा डोजरले पनि विभिन्न समयमा भत्काएका कुराहरू त तपाईहरूले देख्नु पनि भएको छ। र यतिखेर फेरि अहिलेको अवस्थामा आउँदा धेरै रकम ऋण लागिसक्यो, तकरीबन उहाँहरूलाई नै 14-15 करोड ऋण लाग्यो। सँगसँगै त्यसको भनौँ न पुरा काम सक्नको लागि 70-80 करोडभन्दा माथि बजेट चाहिने भएकोले गर्दा अलिकति गाह्रो महसुस भयो भन्ने किसिमका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा न्युज मार्फत प्रकाशित भइसके पछाडि हामी यसै विषयमा आज केन्द्रित रहेर यथार्थ के छ भन्ने कुरा बुझ्ने कोसिस पनि गर्नेछौँ। र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम र सँगसँगै कलाकार नेपाली चार्ली भनेर चिनिनुहुन्छ तिलक रिजालजी हुनुहुन्छ। दुवैजनालाई एकमुष्ट स्वागत गर्न चाहे। धन्यवाद। उहाँ रिजाल होइन कार्की पर्नु। ए हजुर, पुण्य सर, जस्तो भनौँ न सुरुवाती चरणबाटै तपाईँले पुण्य गौतमले भनौँ न त्यतिखेर अभिव्यक्ति दिँदाखेरि क्रिकेट रंगशाला चाहिँ 1 बन्छ 2 बन्छ भनिरहँदा अहिलेको चरणमा आएर त अब बन्न नसक्ने अवस्था जस्तो देखियो। यो विषयलाई कसरी हेर्नुहुन्छ? 1 बन्छ 2 बन्छ मात्रै होइन, 3 पनि बन्छ, बनेरै छर्छ। रंगशाला बन्नै पर्छ, रंगशालामा नेपालीले क्रिकेट खेल्न पाउनै पर्छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला नेपालको राष्ट्रिय गौरव आयोजना हो। यो कुनै व्यक्तिको पेवा अथवा कसैले बात मात्रै होइन, कसरी बन्छ अब मलाई सोध्नुस्, म बताइदिन्छु। कसरी बन्छ त अलिकति दिनुस् न त आइडिया, किनभने यो ठुलो रकम छ हैन? हिजोका दिनमा रकम सहयोग उठाउनको लागि मेची महाकाली अभियान पनि थालियो, सम्भव भएन। विभिन्न समयमा कोभिडका कारणले गर्दाखेरि पनि असम्भव छ। राज्यले पनि त्यतातिर ध्यान दिएको जस्तो देखिँदैन। हुन्छ हुन्छ भन्ने कुरा मात्रै छ भनेपछि त मोटो रकम फेरि सहयोग सङ्कलन गर्न त गाह्रो होला नि त, कसरी हुन्छ? म तपाईलाई के भन्न चाहन्छु भने हाम्रो प्यारो भाइ धुर्मुसजी, जसले कतिपयले कमेडी च्याम्पियनको जजको रूपमा हेर्न चाहेका थिए, उहाँको अर्को एकजना परम भाइ हुनुहुँदो रहेछ, भाता हुनुहुँदो रहेछ। उहाँ अहिले जिग्री भनेर हो कि के भनेर चिनिनुहुन्छ। उहाँ पनि एकदमै कमेडी सेक्टरको खलिफा हुनुहुँदो रहेछ। उहाँले एउटा कुरो हिजो भन्नुभएको थियो, मेरो दाई कुमार कट्टेल, सायद उहाँको नाम, उहाँले भन्नुभएको थियो मेरो दाई अहिले कमेडी च्याम्पियनको जजको हट सिटमा बस्नुपर्ने मान्छे, कलाकारितामा लौडनी कठै उहाँ पछाडि पर्नुभयो। मेरी बासै जस्तो एउटा मेगा सिरियलबाट धुर्मुस सुन्तली उदायनन मात्रै राम्रो जोडी पनि जम्यो। आफ्नो असली नाम सीताराम कटेल र उनको धर्मपत्नीको नाम कुञ्जना घिमिरेबाट उनीहरू के भए धुर्मुस र सुन्तली भए र धुर्मुस र सुन्तली एउटा ब्रान्ड बन्यो। हेर्दा हेर्दै त्यो ब्रान्डले सरकारले आँट गर्न नसक्ने ठुल्ठुला दुस्साहसी योजना आँटेर जनताको दिल दिमागमा बास बस्न सफल भए। अमेरिकामा जब महाभूकम्पको समयमा उनीहरू सांस्कृतिक सद्भावना दूत बनेर बसिरहेका थिए, नेपाल हल्लायो, नेपाललाई तहस नहस पार्यो, धर्रा ढल्यो भन्ने कुरोले भावुक कलाकारहरू रातभरि निदाउन सकेनन्। नेपाल आए, घरि पहरी बस्ती बनाए, घरि रौतडमा बस्ती बसाले, घरि सिरानचोक बस्ती बसाले। उनीहरूले धेरै ठाउँमा एकीकृत नमुना बस्ती बसाएर एउटा उदाहरण पनि पेश गरेका छन्। म उहाँहरूलाई चेपाङ बस्ती पनि बनाउनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक योजना सफल हुँदाखेरि एकदम दिल पनि भएको, दिमाग पनि भएको, कलेजो पनि भएका, मुटु पनि भएका नेपालीहरूले देश विदेशबाट, युरोप अमेरिका दुबई लगायत देश विदेशबाट रेमिटेन्स दोहोऱ्याएर नेपाली राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नेहरूले उहाँहरूलाई खनखन सहयोग गर्नुभयो। उहाँहरूको प्रत्येक प्रोजेक्ट सम्पन्न गर्दा काहीँ 1 करोड, काहीँ 50 लाख, काहीँ 2 करोड रुपियाँ उहाँहरूलाई नाफै भएर गयो। तर यसपटक चाहिँ अलि बेग्लै कथा रचियो। पहिलो गाँसमै ढुङ्गा भने जस्तो त म भन्दिनँ। खबरदार किशोर नेपाल जस्ता सोनामधन्य पत्रकारहरूले जो करहरूले कहाँ 3 अरबको प्रोजेक्ट सम्हाल्न सक्छन्, कहाँ रङ्गशाला बनाउन सक्छन्। बिचराहरू त इच्छा हाँस्ने, दाराङ इच्छ्याउने अनि सुनको कमण्डलुमा भिख माग्ने वर्ग पो हुन् भनेर ओछ्याएका छन्। किशोर नेपालजी, ओपन च्यालेन्ज, तपाईँले के वारले गरे जति 100 अंशको 1 अंश काम गर्नुभयो। र अहिलेको स्थिति के भने यो प्रोजेक्टको निर्माणाधीन अवस्थाको सुरुवाती चरणदेखि पुण्य गौतम काहीँ न काहीँ जोडिएको छ। उहाँहरूको हौसला बुलन्द गर्दै सकेको आनासुकी मानामुठी सहयोग गर्न, केही हजार रुपियाँ सहयोग गर्न म पनि गएको थिएँ, पत्रकार मित्रहरू लिएर, तपाईँहरू जस्तै क्यामेराम्यान साथीहरू लिएर। र ती दृश्यहरू अहिले पनि 2 वर्ष अगाडिको फुटेज भनेर सुरक्षितै छन्। र त्यसपछिको दृश्य तपाईँ देखिरहनु भएको छ। केही महिना अगाडि धुर्मुस सुन्तलीजीको केही वर्ष अगाडि डोजर चलाइयो। त्यो डोजर भनेको धुर्मुस सुन्तलीको छातीमा चलाइएको थियो। सम्पूर्ण नेपाली जनताले कुलमान घिसिङ जस्तै उहाँको पनि काम स्तुत्य छ भनेर प्रशंसा गरे। उहाँ रोकिनु भएन, उहाँहरूको प्रयास निरन्तर रह्यो। सरकारले खाली जग्गा उपलब्ध गरायो उहाँहरूलाई र त्यो रङ्गशाला अहिले राष्ट्रिय गौरवको विषय बनिसकेको छ। केपी शर्मा ओलीज्यूको क्यारिकेचर गरे पनि उहाँ अब कार्यकर्ता होइन, उहाँ कलाकार हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, सुन्तलीजी, धुर्मुसजी राष्ट्रको गहना हो। सेन्टी भाइरस भन्ने सिनेमा पनि उहाँले बनाउनु भयो, मलाई पनि प्रिमियर सोमा बोलाउनु भएको थियो, म पनि गएको थिएँ। र याद गर्नुहोला, अब माग्ने बुढो भनेर परिचित उहाँको साथी रेस्टुरेन्ट व्यवसायमा लाग्नुभयो, उहाँ रङ्गशाला बनाइरहनु भएको छ। र केही महिना अगाडि रोइ कराई दुवै जोइ पै रातको समयमा गुहार गुहार रङ्गशाला बनेन, पैसा चाहियो भन्दै हिँड्नुभयो। कतिपयले उहाँलाई ए भन भन भाइ हो देउसी रे, ए रङ्गशाला बनाउनु पर्यो देउसी रे, ए करणौ चाहियो भैली राम भनेर व्यङ्ग्य पनि उडाए। देशका सोनामधन्य कलाकारको खिल्ली उडाएका छन्। खबरदार, होसियार, त्यस्ता मान्छेलाई ढिम्किनु पनि आउँछ। भनौँ न, हामीले हेर्दै गर्दा नि जस्तो रङ्गशाला बनाउन कठिन त भयो, पैसाको जरुरत त छ, सँगसँगै उहाँहरूले चाहिँ भनौँ न हामीलाई पनि 14 करोड ऋण लागेको छ भन्ने किसिमको तर्क राखिरहँदा पैसा चाहिँ अब रङ्गशाला बनाउन उठाउने अथवा धुर्मुस सुन्तलीहरूलाई लागेको ऋणको लागि उठाउने भन्ने प्रश्न रहेका यो विषयलाई अब यस्तो यो जिम्मेवारी अब सरकारले लिनुपर्छ। रङ्गशाला व्यवहारिसे छोडेर हुँदैन। केही कुण्डले मण्डलहरूले डोजर चलाउँछौँ भत्काउँछौँ भनेका छन्। कृषि विश्वविद्यालयको जग्गा भनेर त्यो ढङ्गले हङ्गामा पनि मच्चाए, जबकि सरकारले फिजिबिलिटी स्टडी गरेर त्यहाँ जग्गा दिएको, हचुवामा दिएको होइन। हामीले तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलजीसँग भेट्यौँ, कुराकानी पनि गरौँ। उहाँले भन्नुभयो प्रदेश सरकारको तर्फबाट कन्जुसाई हुने छैन, हामीलाई जिम्मेवारी दिए हुन्छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा हामी 3 नम्बर प्रदेशको एउटा मेगा प्रोजेक्टको रूपमा रङ्गशालालाई निर्माण सम्पन्न गर्छौँ। एकाथरी राजनीतिज्ञहरू भनिरहेका छन्, एकाथरी मान्छे भनेका छन् यो देशमा स्वास्थ्य चौकी, हस्पिटल, शिक्षालय आवश्यक छ, रङ्गशाला 86 छ। त्यसो भनेर हुन्छ? खेलकुदको विकास गर्नु परेन? अन्तर्राष्ट्रिय स्तरका खेलाडी आउनु परेन? सचिन तेन्दुलकर नेपाल टेक्नु परेन? त्यस कारणले गर्दाखेरि रङ्गशाला अपरिहार्य छ, बनाउनै पर्छ। तर अब के भइदियो भने घाँटी हेरेर हाड निल्नु भन्छन्। कलाकारले करोडको त खेल खेल्न सक्नुहुन्छ, अरब भने त 100 करोडको 1 अरब हुन्छ, 300 करोडको 300 अरब हुन्छ। फेरि त्यो बेला पो 3 अर्ब भन्ने भयो त। अब त लागत बढ्दै बढ्दै निर्माण सामग्रीको भाउ बढ्यो। हामीलाई त टाटा सफारीमा त्यहाँ उहाँले घुमाउनु भएको थियो, कत्रो कम्पाउन्ड छ, 22 बिघाको कम्पाउन्ड छ त्यहाँ, याद गर्नु होला। 22 बिघा चितवनको त्यो रङ्गशालाले चर्चिएको छ। त्यहाँ रङ्गशाला क्रिकेटको मात्रै होइन, फुटबल मैदान पनि छ, हकी मैदान पनि छ, गल्फ मैदान पनि छ, सबै छ त्यहाँ। र त्यो एउटा प्याकेज प्रोग्राम हो र त्यसलाई सम्पन्न गर्न 3 अर्ब रुपियाँ चाहिन्छ भने नेपाल सरकार अब कानमा तेल हाल्न बस्ने होइन। महानगरपालिकाको रेणुजीले पनि हामीसँग भन्नुभयो, रेणु दालले, हामी सम्पन्न गर्छौँ भनेर। नेपाल सरकार जसलाई सङ्घीय सरकार भनिन्छ, प्रदेश सरकार प्लस नगरपालिका महानगरपालिकाको जोइन्ट भेन्चरमा त्यो रङ्गशाला बन्नै पर्छ। रङ्गशाला बन्छ। अब धुर्मुसजीले सक्नु भएन भने के गर्ने त? उहाँको ऋण पनि तिरिएला के होला, हात ठडाइदिने हो। लाउन नि सकिन, सरकार सम्पन्न गर्नु पर्यो भन्ने बित्तिकै सरकारको तर्फबाट एउटा ठुलो परियोजनाको स्टार्ट गर्दाखेरि विभिन्न भनौँ न एउटा उद्देश्य सँगसँगै यो यतिसम्म हामीले गर्न सक्यौँ भने यो काम सक्सेस हुन्छ भन्ने किसिमको एउटा जुन योजना प्लान तयार गरिएको हुन्छ होइन, त्यो बमोजिम त भएको रहेन नि त अहिले हेर्दा त। किनभने मागेरै बनाउनु पर्ने अवस्था देखिसके पछाडि, किनभने ठुलो प्रोजेक्ट स्टार्ट गर्दाखेरि ती प्लानिङहरू भएका थिएनन् होला। अहिले बिचमा आएर किन यसरी अड्किन्छ? अब कलाकार भावुक हुन्छन्, उनीहरूले कहिलेकाहीँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो महान उद्देश्यसहित अगाडि बढेका हुन्छन्। तपाईँलाई एउटा कुरा भनौँ, हुन त हलिउड स्टार ब्राड पिट वा एन्जेलिना जोलीले यस्ता प्रोजेक्ट नलेलान्, शाहरुख खानलाई मतलब नहोला, आइपिएल क्रिकेट मात्रै उनले खरिद गर्न सक्छन्, उनी त अरबपति छन्। तर नेपाल जस्तो देशमा एउटा कलाकार जो टेलिसिरियलको पर्दाबाट उदाउनु भएको छ, 3 अर्ब 300 करोडभन्दा बढीको प्रोजेक्ट सम्हाल्नु नट अ जोक। म तपाईँलाई भन्न चाहन्छु, धुर्मुसजी सुन्तलीजीको यो महान दुस्साहसलाई म स्यालुट गर्छु। तर भयो कम्प्लिट त हुन सक्ने भएन नि त, उहाँहरूले नै गर्न सक्दैनौँ भन्ने किसिमको आवाज उठाउनु भएन र। त हात उठाउन त पाउनुहुन्छ, हात निल्ने त कुरो भयो। ए बाबा, उहाँको नाम लाल पूर्जा छैन। अनि त्यसपछि उहाँको व्यक्तिगत सम्पत्ति होइन। कतिपयले चाहिँ के भनेका छन् भने यो बुट प्रणालीबाट जोइन्ट भेन्चरमा गरेको सरकारी स्वामित्वको हो भनेर उहाँले भनिदिनु भएन। यो व्यक्तिगत जस्तो कुरा गरिरहनु भएको छ, उहाँले निजीकरण गर्नुभएको छ। केही दुष्टहरूले त रङ्गशालाको नाउँमा धुर्मुस सुन्तली करोडपति भए, करोडौँको बङ्गला खडा गरे, महँगा महँगा गाडी चढे, अदृश्य रूपमा सङ्कलन गरेको चन्दाको हिसाब छैन, कुम्ल्याए अरबपति भए भनेर झुटो प्रचार गरिरहेका छन्। अरबपति करोडपति भनेर धुर्मुस सुन्तलीको खबरदार बदनाम गर्न पाइँदैन। उहाँले गरेको काम स्तुत्य छ। पुण्य गौतमको तर्फबाट सलाम छ, अगाडि बढ्नुहोस्। सक्नुहुन्न भने सरकारले सम्हाल्छ अथवा नेपाली जनताले आफै पनि चन्दा उठाएर पनि बनाउन सक्छन्। जनता गरिब छैनन्। मलाई जहाँसम्म लाग्छ 3 तहको सरकार, केन्द्रीय सङ्घीय सरकार, प्रदेश सरकार र महानगरपालिकाको संयुक्त जोइन्ट भेन्चर तत्त्वावधानमा गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला बन्छ। जस्तो चार्लीजीसँग म थोरै जोडिन चाहन्छु, कलाकारिता क्षेत्रमा एउटा आफ्नो अब्बल नाम बनाउँदै भनौँ न देश विदेशमा रहेका नेपालीहरूलाई हँसाउँदै हिँडिरहेका धुर्मुस सुन्तलीहरू होइन, अहिलेको समयमा त्यतातिरको आफ्नो केरियरलाई पनि डामाडोल पार्दै यो अलिकति आँट्न नसक्ने गर्न नसक्ने काम आँटेकोले गर्दाखेरि अब उहाँहरूको भनौँ न एउटा दिन सकिँदै जानेछ है भन्ने किसिमको तर्क राखिरहेका छन्। के लाग्छ तपाईँलाई? अब जुन यो क्रिकेट रङ्गशालाको कुरा छ, अब यो त उहाँहरूले एउटा योजना त राम्रै उठाउनु भयो। किनभने अब एउटा सरकारले पनि सोच्न नसक्यो, एउटा कलाकार भनेका त राष्ट्रका गहना हुन् र राष्ट्रको निमित्त केही गरौँ, केही गर्नुपर्छ भन्नु नराम्रो कुरा होइन। र जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले पहिला पनि अब सुरुवात गर्दै गरौँ, हुन त जहाँ पनि काम सुरु गरिसकेपछि हुँदै जाने हो, पहिल्यै योजना भन्दा पनि अब केही योजना त त्यहाँ हुन्छ। र म एउटा कुरा के भन्छु भन्दाखेरि उहाँहरूले योजना बनाउनु भयो र उहाँले पहिला के आश गर्नुभएको थियो भन्दाखेरि सरकारले पनि केही त देला, अब हात हालेर अहिले पहिला त तपाईको नभए अर्को जानकारी गराउँछु। सरकारले करिब नगरपालिका, केन्द्रीय सरकार जसलाई सङ्घीय सरकार भनिन्छ र प्रदेश सरकारले 50 करोड भन्दा बढीकै त्यहाँ लगानी गरेको छ, त्यहाँ दिनु भएको छ होइन। र उहाँले अब उठाएर अरू चाहिँ उठाएर भनेर उठाउनु पर्यो, उठाएर पनि के साध्य हुन्थ्यो र? अब कि अब लाख हजार उठाउनु पर्यो, सबैतिरबाट उठाउँदा पनि अब त्यत्रो करोड अब पानीपुरीवाला छ पैसा उठाएर रङ्गशाला बन्दैन। किनभने तपाईँको कि विदेशका संस्थाबाट अब करोड 50 लाख को दरले आउनु पर्यो। त्यहाँ त अब 200 500 अब 1000 उठाएर अब त्यो त चल्दैन। अब त्यो भएको भएर तपाईको अहिले आएर उहाँहरुलाई गाह्रो भयो र उहाँहरुले गरेको काम त नराम्रो हैन। भोलि तपाईको एउटा रंगशाला भनेको व्यक्तिगत पनि हैन, तपाई हाम्रै केटाकेटी छोराछोरीहरु त्यहाँ भोलि क्रिकेट खेल्ने हुन् र तपाईको एउटा इन्टरनेशनल वर्ल्ड का टप खेलाडीहरु पनि यहाँ खेल्नको लागि नेपालमा आउँछन्। एउटा नेपालमा राम्रो विकासको कुरा हो, राम्रो कुरा र यहाँ नि के भयो भन्नुहुन्छ भने अब कमसेकम त्यति हात हालेर त्यति गरिसकेपछि अब सरकारको ध्यान अब केही बजेट त 50 करोडकै कति त दिनु पर्यो। अब भनेको तपाईको अब त्यहाँ जति 1-2 अर्ब भने व्यक्तिगत रूपमा पो उठाउन गाह्रो हो, जनताले तिर्न गाह्रो हो। अब तपाईको सरकारले दिने पनि जनताले तिरेको पैसा हो, किनभने तपाईको अब देश विदेशबाट युवाहरूले पनि रेमिटेन्स बुझाएकै छन्। र अर्को कुरा भनेको अब एनसिएलले मात्रै 65 अर्बकै कति तिर्न बाँकी थियो कर भनेर अस्ति भन्नुभएको थियो, बीचमा फेरि 30-35 अर्ब दियो अरे, अरू दिएन। अब तपाईको यिनै उद्योगहरूसँग लगभग थुप्रो कर उठाउन छ। एउटा उद्योगलाई 3टा उद्योगले 1-1 अर्ब कर दिए भनेर बुझाइदियो भने 3 अर्ब त झट्टै आउँछ, किनभने त्यो एउटा जनताले तिरेको पैसा त्यहाँ आउने हो। त्यो भएको भएर सरकार यसमा यति कमजोरी हुनु हुँदैन। एउटा कलाकारले उठाएको माग, आज कलाकारहरू यता न उता भएका छन्, चिन्तामा भएका छन्, हँसाएर हिँड्ने कलाकारहरू रोएका छन्, पीडामा भएका छन्। यो रोइ पनि, यो पीडा पनि तपाईको व्यक्तिगत पीडा होइन, यो राष्ट्रको पीडा हो, यो 3 करोड जनताको पीडा हो। 3 करोड जनताका खेलाडी छोराछोरीहरू त्यहाँ क्रिकेट मैदानमा आउलान्, खेल्लान् भन्ने एउटा सोच बोकेर उहाँहरू उत्साहसाथ लाग्नुभयो, हँस्यौली प्याटर्नमा लाग्नुभयो। आज आएर यो एउटा राष्ट्रको कलाकारलाई, एउटा गनलाई पीडा हुनु भनेको राम्रो कुरा त होइन। त्यो बगर भने उहाँहरू आज नउता रङ्गशाला प्याटर्नतिर जाने कि अब यता कलाकारितामा फर्किने कि अब यता फर्किएर पनि उहाँहरू त्यत्रो योजना गर्नुभएको भोलि ए गर्न सकेनन् भनेर त नौटङ्कीहरूले त कुरा त यता न उता मोबाबी भेट्टा जस्तो नहोस्, यता न उता हातमा जुत्ता जस्तो नहोस्, उहाँहरू जुन फिल्डमा भए नि सफल हुनुहुन्छ। अलिकति पुण्य सरसँग यो जोडिन चाहे, हामीले अगाडिका चरणहरू पनि हेर्दै जाँदा जस्तो उहाँहरूले हामी यसलाई सम्पन्न गर्छौँ भनेर मेची महाकाली अभियान लिएर हिँड्दै गर्दाखेरि पनि त्यतिखेर पनि टीका टिप्पणी आए, वृद्ध भत्ता खाएका बुवा आमाको पैसाबाट ल्याएर रङ्गशाला बन्दैन भन्ने किसिमका तर्कहरू राखिरहँदा र अहिलेको हेर्दै जाँदाखेरि भनेको कुनै पनि त्यस्ता भनौँ न अब चाहिँ यसलाई कम्प्लिट गर्न यो आधार छ है भन्ने किसिमको तत्त्व नहुँदा धुर्मुस सुन्तलीले त्यो कुरालाई बिट मारेर राज्यलाई जिम्मा दिने सिवाय अरू केही छैन। के भन्नुहुन्छ? होइन, म धुर्मुस सुन्तलीजीलाई अझ भाइ बुहारी नै भन्छु, मेरो हृदयको नजिक हुनुहुन्छ। उहाँहरूलाई एउटा सुझाव चाहिँ म दिन्छु, उहाँहरूले नमागेको निःशुल्क सुझाव। ए धुर्मुसजी, ए सुन्तलीजी, कहिले पनि साइकल चढेर वा ट्र्याक्टर चढेर अमेरिका पुगिँदैन, युरोप पुगिँदैन है। सहयोग र धनराशि ठुलो कुरो हो, त्यत्तिकै बन्दैन। मलाई त लाग्छ 4 अर्बभन्दा माथिको प्रोजेक्ट बनिसक्यो, त्यो मेगा प्रोजेक्ट हो, राष्ट्रिय गौरवको आयोजना हो। तपाईँहरू सक्नुहुन्न भने तपाईँहरू त कलाकारितामा आउने। अहिले भरतमणि विक्की बाबुको के हुँदैछ त्यहाँ जजमेन्ट गर्ने, ए भरतमणिले हँसाइरहेछन्, तपाईँ पनि सिरियल बनाउने, कलाकारितामा लाग्ने तपाईँको जिम्मेवारी पनि हो। अब तपाईँ आफ्नो मिसनमा फर्किनुपर्छ, तपाईँ आफ्नो कलाकारितामा नयाँ तरिकाले उदाउनुपर्छ। तपाईँको सेकेन्ड इनिङ यहाँ जरुरी छ, त्यसकारण तपाईँले राष्ट्र र समाजलाई गुण लगाइसक्नुभयो। सल्युट, म तपाईँलाई सल्युट गर्न चाहन्छु। अब तपाईँ सक्नुहुन्न भने नसक्ने त लगभग देखियो, त्यसकारण इमान्दारीपूर्वक सरकारले यति सहयोग गर्यो, पब्लिकले यति करोड वा लाख सहयोग गरे। र अब मेरो खुत्रुकेमा यति छ, बाबा कि दुआई अब मैले नसक्ने भए गुहार गुहार सरकार रङ्गशाला त बन्नै पर्छ भनेर तपाईँले नभने हामी भनिदिउँला। तपाईँ इमान्दारीपूर्वक आउनुहुनेछ मैले आशा गरेको छु। भनेपछि राज्यले अगाडि सरेर भए पनि त्यो रङ्गशालाको भनौँ न कामलाई टुङ्ग्याउँछ, तपाईँहरू त्यहाँ क्रिकेट खेल्न जानुहुन्छ। अब म त हेर्नुहोस् क्रिकेटको क्षेत्रमा खेलाडी होइन, अनाडी हुँ म, त्यति बुझ्दा पनि बुझ्दिनँ। अब धुर्मुसजीले क्रिकेट रङ्गशाला बनाउनु हो भने पुण्य गौतमले त्यहाँ 1 खेल्यो 2 खेल्यो 3 खेल्यो म खेल्छु मेरो प्रतिद्वन्दीको रूपमा धुर्मुसी आए पनि तयार छु। अब हामी नखेले पनि त्यहाँ गएर हेर्छौँ, तालिनी बजाउँछौँ, 1-2 सर्ट त हामी हान्छौँ भन्छौँ। त्यो भएको भएर म अन्तिममा अलिकति के भन्न चाहन्छु भन्दा उहाँहरू एउटा राष्ट्रको कलाकार हो र उहाँले हात हाल्नु भएको काम नराम्रो होइन, हात हाल्नु भएको राम्रो कुरा हो। एउटा राष्ट्रमा एउटा क्रिकेट मैदान बनाऊ भन्ने पनि एउटा राम्रो कुरा हो र उहाँले अहिले सक्नु भएन। अब त नसकेपछि के गर्ने? अब त्यो भएको भएर अब सरकारलाई जिम्मा दिएर अब यो सरकारले अगाडि बढाउनुपर्छ, सरकारको दायित्व हो र सरकारले जिम्मा लिनुपर्छ। किनभने सरकारले भनेको 2-4 उद्योगलाई कर उठाए पनि यो रङ्गशाला तुरुन्तै बन्छ, अब नत्र अब सहयोग पनि आइहाल्छ। अब सरकारले त ल अब जापानतिर कतै विदेशमा पनि ल अलिकति गरिदिनु पर्यो भन्ने पनि 5-10 तर अन्तिममा म भन्छु टाई फिस नहोस्, हात्ती आयो फुस्सा, माछा भ्यागुतो वा चेपागाडा नहोस्। यो रङ्गशाला बन्नै पर्छ बन्छ मेरो अटल विश्वास छ। हस् समय समाप्त गराइदियो जनाले बन्छ र त्यहाँ गएर हामी मजाले क्रिकेट खेलेको हेर्छौं त्यहाँ बसेर ताली नि बजाउँछौं।